भिडियो हुन्छ हजुर हजुर त्यो निकाल्छ यो हजुर कागजहरू सिक्छ बुझिन कागजहरू I didn't know chance concealing but deep down I felt for you. Oh, I regret for losing the one who loved me. पहिला कुरा गरेर जान्न कस्तो कुरा गर्नुहुन्छ तपाईले आउनु सबले पहिला आउनु पहिला आउनु लास्ट जानि तपाईको भनाइ चाहिँ होइन लास्टको तपाईले के पाउँछ के खेती छ भने के तपाईँले यो बाइक राख्नुहोस् न त हेर्नु सर है मन तपाईँले नर्मल तपाईँ गाली भन्नुहुन्थ्यो तपाईँलाई अब यहाँ यत्रो किन वफरा गर्नुभयो तपाईँले यहाँ निक राख्दा हेलो नमस्ते सम्पूर्णलाई आज चाहिँ हामी पाल्पा जाँदैछौँ होइन आज हाम्रो भिडियो चाहिँ बुटोलको गोल पार्कदेखि स्टार्ट भएको छ हाम्रो बुटोलदेखि दोभानसम्म चाहिँ बाटो बनाउने काम भइरहेको छ जस यो सालको बर्खामा चाहिँ मजाले कुद्न पाइन्छ हाम्रो दोभानसम्मको बाटो मात्रै यो बनाउन सुरुवात गरेको त्यही भएर हाम्रो 10 बजेदेखि 11 बजेदेखि 2 बजेसम्म बाटो ब्लक हुन्छ सो त्यही भएर म चाहिँ अहिले 8 बजे नै इन्ट्री गरिसकेको छु सिद्धा बाबादेखि तर बाटो चाहिँ 2-2 वर्षमा बनाउँछ नेपालमा चाहिँ यो बाटो पनि धेरै वर्ष भएको छैन 1 वर्ष मात्रै भयो बनाएको सो अनि यतापट्टि सुरुङ खन्ने काम पनि सुरुवात हुँदैछ आज चाहिँ सिधा बाबाको लगभग एरियामा चाहिँ हाम्रो कति बाटो बनाउँदैछ भन्ने कुरा चाहिँ म मेन फोकस त्यहीँ गर्नेछु किन भन्दाखेरि धेरैजनाले दुःख पाइरहेको हुन्छ कि त्यहाँनिर आएर बाटो बन्द हुन्छ अनि जाम हुन्छ होइन ठ्याक्कै बुटोलको मुखमै आइसकेपछि बाटो बन्द हुन्छ अनि कुर्नुपर्ने हुन्छ सो यही हाम्रो सिद्धदेखि दोभानसम्मको बाटोलाई मात्र अलिक अप्ठ्यारो छ त्यसपछिको त सबै ठाउँहरू बनाउनु त बनाएको छ होइन त्यसपछि बाटो राम्रो भइसकेपछि अभियसली हामी छिटो पनि कुद्न पाइहाल्छ है हाम्रो अब स्टार्ट हुने बाटो बनाउन सुरुवात भन्छ यहीँबाटै छ होइन यति धेरै मिहिनेत गरेर बनाउनु त बनाएको छ कि तर खासै धेरै टिक्ला जस्तो त मलाई लागेको छैन किन भन्दा यो पछाडिको पनि खासै टाइम भएको छैन बाटो बनाएको त यहाँ यहाँ एरियासम्म हाम्रो बुटोल पर्छ अब हामी चाहिँ यहाँदेखि यो गेट दिउँदा गयो भने सबै हाम्रो पाल्पा हो भिडभाडको सुरुवात भइसकेको छ यहीँदेखि नै जाम सुरुवात भइसकेको छ किन भन्दाखेरि अझै पनि बाटोको छेउछेउमा के हुँदो अरे ढलाइ हेर्ने कामहरू गरिरहेको छ क्या सो त्यसले गर्दाखेरि जाम सुरुवात भइसक्यो अब यस्तो बाटोमा ओभरटेक हान्न नि एकदम गाह्रो हुन्छ है पाएसम्म त हानिहाल्ने हो युनिसेफ आज बिताउने भयो अरे यहाँ त जियोस् हामीलाई दोभान ननिक्लिनसम्म चाहिँ एकदम गाह्रो हुने होला छ जब दोभान निक्लिन्छ अनि त्यसपछि त फेरि आफ्नै बाटो जस्तरी कुद्न पाइन्छ है इमर्जेन्सी एक्जिस्ट एम्बुलेन्स अब म पहिलोपटक होला यस्तरी जाममा परेको सिधा बाबामा यार बर्खामा यसै दुःख पाउनु भन्दाखेरि त अहिले यस्तै के हुन्छ अरे हिउँदको बेलामै दुःख पायो भने त सहिलो हुन्छ नि हो यो बाटो पनि सुरु सुरुमा त यस्तो दामी बाटो बनाएको थियो क्या तर खासै टाइम भएको छैन यो पनि पुरै बिग्रिएर ध्वस्तै भइसक्यो एउटा गाडीलाई चाहिँ बिरामी भएछ यहाँ टिप्परको राजै राजा यो बाटोको राजा यति धेरै हिँड्छ कि यो बाटोमा यति
त जगेट नलागेन आगो बर्तुङ 30 किलोमिटर ओभरटेक हानौँ कि नहनौँ हाम्रो यहाँबाट चाहिँ अब सर टुर हिँडेको इन्डिया गाडी हो कि यो यहाँबाट चाहिँ हाम्रो सुरुवात हुँदैछ अब यहाँदेखि चाहिँ हल्का खुल्ला हुँदैछ है बाटो चाहिँ तर यो बाटो पनि सबै बनाउनु पर्छ यार यस्तो यस्तो बिग्रियो छ यो बाटो नि सिधा भएको सबभन्दा बेकार बाटो भनेको यही बाटो हो कि माथिबाट पहिरो झर्ने वर्ष नि त्यस्तै हुन्छ बाटो साँगुरो छ सबैलाई हतार हुन्छ यहाँनिर सबैलाई भाग्नुपर्ने हुन्छ जामबाट मुक्त हुनुपर्ने हुन्छ एउटा एक्सिडेन्ट हुने म्याक्सिमम् चान्स वर्ष नि एउटा एउटा हुन्छ अस्ति एउटा बाइक गुल्ठियो तलतिर यो सल्टीले धोका दिन्छ भन्ने मलाई थाहा भयो होइन अनि त्यसपछि लास्ट बिजी हुन्छ सडक पनि सिद्ध बाबाको फेमस छ मान्छे खाने छ सडक भनेर चिनिन्छ अझै पछिबाट अलि जब सिजीले सिजी कम्पनीहरू खोल्यो त्यसपछि त लास्टै अति बाटो यस्तो खत्तम छ यस्तो हेभी गाडी चलाइदिन्छन् अनि त्यसपछि बाटो बनाएको एक वर्ष नबित्दै क्लास त्यसपछि यस्तो भिड छ यार यस्तो भिड छ बल्ल बल्ल एउटा जामबाट चाहिँ मुक्त भयो बाटो पनि साँगुरो गाडी पनि ठुलो ठुलो अनि फेरि सबैलाई हतार यहाँ यस्तो खन्न सुरु भइरह अब सुरुङ बन्ने त कहिले हो कहिले आस त्यस्तै 10 वर्ष लाग्छ होला अब 10 वर्षसम्म त बाटो त चाहियो फेरि 10-20 वर्षसम्म पनि कम्प्लिट होला जस्तो मलाई लाग्दैन नेपालको काम जस्तै यो बिच बिचमा अलिअलि सानोतिनो काम त गरिरहेको छ मेन भनेको यति हो यति कामको लागि चाहिँ 6-7 घन्टा चाहिँ बाटो चाहिँ बन्द गरिरहेको हुन्छ चाहिँ यहाँ मेन दोभान साइडमा यहाँनिर चाहिँ खनिरहेको छ त्यो पनि अनकम्प्लिटै भएको जस्तो लागिरहेको छ यहाँ पनि अहिले 10 बजीबाट सुरुवात सुरु हुन्छ याना ए एक्सिडेन्ट पो भएछ यहाँ त बिहानै बिहानै एक्सिडेन्ट यार कहाँ पुरै ध्वस्तै भयो त एउटा बाइक त सम्भवतः त्यो दुईवटा बाइक लडे जस्तो लाग्छ यार त्यो जबरजस्ती उड्यो होला नि विद्यार्थी ठोक्किनु गयो होला नि त्यो बिहानै बिहानै चाहिँ उडिन्छ एउटा बाइक चाहिँ जस मान्छेलाई चाहिँ के भयो नि यो हेर न पागलहरू यस्तरी दौडाउँछन् यो पागललाई मलाई देख्दाखेरि त अचम्म लाग्छ हेर्नु लिमिटै क्रस गरिदिनन् के यिनीहरूले हो सब भन्छ केही टेन्सन छैन यहाँबाट चाहिँ समस्या छैन बाटो चाहिँ फाइनल हामी चाहिँ दोभान आइसक्यो अब यहाँबाट चाहिँ अब जाडो जाडो सुरुवात हुन्छ किन भन्दाखेरि यहाँबाट चाहिँ पहाड एरिया पर्छ म्याक्सिमम् अब त्यहाँ डबल वे डबल बाटो छ त्यस्तो समस्या त हुँदैन
यहाँबाट तलतिर साइड गयो भने हामी चाहिँ नुवाकोटको बाटो हुन जान्छ। नुवाकोट हुँदै फेरि बुटल झर्न सकिन्छ। हाम्रो सेकेन्ड पिपरहरू यस्ता हुन्छन् कि हुन त एउटा हेभी गाडी हो, हेभी गाडी भएपछि यसको स्पिड बढी हुन्छ। स्पिड भए पनि अलिक तिनीहरूले आउट अफ कन्ट्रोलमै लिएर हिँडेर आउँछ गाडीहरू चाहिँ, अरूलाई बढी च्याप दिने त्यस्तो गरेर आउँछ। पहिला टिप्परहरू खासै हिँड्ने थिएन, त्यसले गर्दाखेरि बाटो पनि यस्तो हेभी हेभी टिप्परहरू कुदाउँछ नि यो बाटोमा। अनि त्यसपछि बाटोले थियो त के गयो, यसको त के कुरा गर्नु यार, यो त वर्ष नि लास्टमा तल खोलासँग मिल्छ जस्तो लागिरहेको छ मलाई। यो भाइसीको भाइसी हुन्छ सधैँ अह सबै पहिला पिच गरेर बाँकी बाटो बनाउँछ अनि कहाँबाट हुन्छ त यार। सारा संसार यस्तै छ है, बिहान बिहान छिर्दा पनि बाटो गलत। तर यति बाटो बनाइसकेपछि फेरि अलिक खुल्ला खुल्ला हुन्छ नि त बाटो पनि। कस्तो एकैचोटि आएको सबै गाडी पनि आएर दामी दामी पहाड देख्न पाइएछ आज चाहिँ। यो ठाउँको नाम चाहिँ के हो यार, मलाई पनि थाहा होइन। यहाँ नास्ता खाने कटेरो आयो, आज हामीले आएर भात मरेल मत बल्ल सुरु याद गरेको थियो कि बिहानमा एउटा गोली भएन, त्यही भएर उनीहरूले हेरे मजाले बसेर देख्यो मलाई मलाई दादी बोल्ने भिडियो हुन्छ हजुर हजुर काबर सिक्छ बुझिन पहिलोपटक चेकिङमा चाहिँ भिडियो क्याप्चर गर्न सक्यो। आइयो मुलाले मलाई हजार नै कटाइदियो क्या राजुले, मलाई शङ्का त लागिरहेको थियो कि त्यो सेयर चेकिङमा चाहिँ हाम्रो ठाउँको ठाउँ एक्सचेन्ज गरिदिइहाल्यो मान्छेलाई चाहिँ खास भिडियो बनाउनु पर्ने त पहिल्यैदेखि एक्सचेन्ज गरेको तर बनाउन पाइएन। त्यसो अहिले चाहिँ पाल्पा बर्तुङमा होइन, हामी बर्तुङमा चेकिङमा पऱ्यो अनि चेकिङ पनि हामीलाई शङ्कास्पद चेकिङ हो। दुईजना एउटा लाइसेन्स भएको र नभएको आयो भने चाहिँ यसरी एक्सचेन्ज गर्नुपर्छ हामीले जसरी।
बस है पूर्व झापा तीर सिद्ध बाबा को फुल वाच जाम आज लास्ट लंग जाम वाला अहिले चाहिँ 1:30 भयो 2 बजे पछि मात्र खुल्छ रे लास्ट ठुलो जाम छ त्यो मैले आधी बीचबाट बनाएको बाटो हो रे जे जाममा परेर बस्दा नि मान्छेसँग गफ गर्दै दामी हुन्छ होला है एकछिन मामालाई डर थर्काउँछ तास खेल्यो नि गा लुडो जाममा जियोस् लुडो खेल्ने काम भयो भने भइरहेको रहेछ डन ठेल भित्र छिर् दिन्न अल्ली अगाडि गयो भने गाली गर्छ कहाँनिर बस्ने हो त्यहाँसम्म फेरि यता राखिदिन्छ अलि निकाल्नै दिन्न अहिले हेर यहीँ बस्छु म यार दिनै कहिले निकाल्ने उता जान पाउन के 13,000 बाल दिन कि जान फुल जम्मा पऱ्यो ल आधी घन्टा जाममा बस्नुपर्छ यहाँबाट बोके त नै कहाँ जाने अहिले ल आधी घन्टा पछि जाम खुल्छ होला त्यसपछि जानुपर्छ सधैँ जाममा परिन्छ यार अझै 15-20 मिनट जति छ होला त्यसपछि चाहिँ खुल्छ हाम्रो ट्राफिकहरू यहाँ बसिरहेको छ यो चाहिँ डेली लाग्छ है यो मोटो अङ्कल छ नि लास्ट भेजा गरेको थियो अङ्कलले यार खाली कराउँछ यो अङ्कलले अङ्कललाई डराउँदै ब्याट बिक्री हारे बनाउनु जाने अरे पहिलाको नाम अगाडि जान्न कस्तो कुरा गर्नुहुन्छ तपाईँले पहिला आउने लास्ट जाने तपाईँको भनाइ चाहिँ होइन तपाईँले के पाउँछ के छ भने के तपाईँले होइन हेर्नु सर है मैले तपाईँलाई नर्मल तरिकाले भन्नुहुन्थ्यो तपाईँलाई अब यहाँ यस्तो किन वफरा गर्नुभयो तपाईँले यहाँनिर राख्दाखेरि ए तँ चलतिर अब 20 मिनटमा खुल्छ यही तल राख्नुहोस् है सँगै मिलाएर हाल्नु मिलाएर राख्नु न होइन यताबाट कहिले यता फर्कान कहिले उता फर्कान खासै समस्या टिप्पर हिँडिरहेको छ
सो त्यसले गर्दा यहाँ गाडी एक्सचेन्ज गर्न दिइरहनु भएको छैन र मानिरहेको छैन। अब एकैचोटि एकजना निक्लिए पनि हुन्थ्यो होला नि, म त लास्ट टाइममा जाने सबै जामा गरेँ ल। सुरु भयो रनिङ म्याराथन रनिङ स्टार्ट। जाओ भाइ लास्ट। जस एकैचोटि ग्रुपमा सर र हिँड्दा चाहिँ रमाइलो हुने छौ। हामी चाहिँ लगभग आधी घन्टा बसेपछि जाम खुल्यो अनि एकैचोटि सब बाइकहरूलाई एकैचोटि छोडिदिएको छ। अहिले फेरि के भन्छ अरे, एकैचोटि उताबाट पनि खोलिदिन्छ अनि उताबाट खोलिदिएपछि फेरि दुईतिरको एकै ठाउँ कट्ठा हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यहीँ एकै ठाउँ खुल्छ फेरि, त्यतिखेर त लास्ट तनाव हुन्छ। अघि दाइले डोराउँदै आउनुभएको थियो, यहाँ आएर चाहिँ बनाउनु भएछ। जे होस् अस्तिको भन्दा खासै धेरै त छैन हो आज त, धुलो त हो कति धुलो। जस्तो पाउडर बाटो ठुलो बनाउनलाई के सब पत्ता चोट भएको छ यार। अब उताको पनि इन्ट्री भएछ, अब के हुन्छ अरे, सबैतिर बाइक छ तर के भन्नु, यस्तो छ बाटो चाहिँ। भागो सल्टियो धुलो यार। बसहरूको चाहिँ अझै पालो आएको रहन्छ। पहिला बाइकहरूलाई मात्र छोडिदिएर यस्तो भयो भने चाहिँ समस्या हुँदैन नि त। सब टिप्पर मात्रै बसेको त यार। किन घुसाइ थियो र बाबु, बल्ल खाएछौ। ए यसलाई पुरै गोलपाक चम्मै लाइन लगाएको क्या, टिप्पर छ त यार। क्या दामी तल उट्टै लाइनमा देखेछ कि टिप्पर मजाले। कहाँसम्म रहेछ है त, ओए खतरा धाम्रे चाहिँ सबै यति तिर्दिएर होला कि यो फेरि यार। यसले गर्दा पुरै जाम हुन्छ। फाइनल्ली गोल पार्क पनि आइयो।